यो चाहिँ नर्सिङ पार्टी। अहिले चाहिँ हामी अब पाँचपोखरी जान लाग्यो। हिजो हामी एकदम ढिला भयो, पानी एकदम ठुलो पर्यो, त्यही भएर केही पनि खिच्नु पाएन। मोबाइल नै झन्डै बिग्रेला जस्तो भयो। अनि हामी चाहिँ त्यो तल गोठ जस्तैमा बसेको। यहाँ चाहिँ यो ट्रेकमा चाहिँ कस्तो भन्दा हामी चाहिँ 6 जना केटीहरू आएको छौँ। अनि त्यहाँको आमा र उसको छोरा 8 जना हामी सेयर गरेर सुतेको। जे होस् तपाईँहरूले यस्तो यो फेसिलिटीहरू धेरै चाहिँ पाउँदैन है। अब उनीहरूसँग बस्नेहरू चाहिँ पाउँछ, मौका पाउँछ। पाँचपोखरी 4 hours फ्रम हियर। अब खै 1300 भन्छ, 1300 नि उकालो हुन्छ यार। जियोस् यो डाँडा कट्नुपर्छ, 4 घन्टा लाग्छ कि यहाँबाट, त्यही भन्नुहुन्छ। ल है गाइजहरू, हामी आज चाहिँ पाँचपोखरी पुग्छ। कस्तो तर यो ट्रेक एकदम तपाईँले वाटरप्रुफ जुत्ता, वाटरप्रुफ सबै लुगा पनि वाटरप्रुफ भयो भने मात्र हो यो सिजनमा आउने, नभए पानी डेन्जर पर्दो रहेछ है। त्यो कसैले नि रोक्न सक्दैन त्यो पानीलाई। हामी चाहिँ एकछिन थकाइ मारेको स्थिति, आरू चाहिँ फोक भइसक्यो। त्यहाँ छोटो चाहिँ हामी चाहिँ माथि चढ्दै जानुपर्छ अरे। अब 2.5 घन्टा जस्तोमा पुग्छ, 2.5 र 3.5 घन्टामा पुग्छ भन्छ। अनि हामी बसेको ठाउँ हिजो चाहिँ त्यहाँ यस्तो देखिरहेछ नि, यताबाट होइन यताबाट यहाँ बसेको। यहाँबाट यहाँ आउनु आधी घन्टा अलिक कम लागिसक्यो। यहाँ फोटो सेसन कहिले सकिन्छ भयो। तर आज चाहिँ जस धेरै हिँड्नु पर्दैन नि त। हिजो जस्तो हिजो 12 चढ्न जान हेरौँ है, त्यो अड्किन्छ कि यो त अड्किन्न। सबसे दुब्ली मेम्बर हो हाम्रो ग्रुप। यो त अड्किन्न। हाम्रो सबसे मोटो पनि छिरिसक्यो अहिले। म चाहिँ सेकेन्ड मोटोमा पर्छु। यस्तो कस्तो चप्पल लाएर हिँडेको है, जुत्ता भिजेर कस्तो केले टोक्या जस्तो भइरहेछ, सिस्नो पोल्या जस्तो, यस्तो बुफे जस्तो अड्किन्न है त। ल म गाइस यस्तो थियो भयो यहाँ सिस्नोले पोल्या भने त जुगा पो रहेछ। हिजो त जुगाले बच्चै पाइसकेको थियो। आउच बच्चा पाइसकेको छ फेरि। हाम्रो चाहिँ खै कहाँ गयो जुगा। बच्चा पाइसकेछ जुगाले। हुसु लाग्यो फेरि, एकछिनमै हुसु लाग्छ यहाँ त। के हो भर्खर एकछिन रेस्ट लिएको, अनि एकछिन हिँडौँ बिस्तारै जाऊँ भनेर त्यही यो केही छैन अहिले। अब चाहिँ यस्तो छ ठाउँ। बाटो यस्तै हो, एकछिनको लागि होला हौ। तिनीहरू त्यहाँ पुग्यो 2 जना,
एकजना चाहिँ पाँचपोखरी पुगिसक्यो, दुईजना चाहिँ बिचमा छ। तर आज चाहिँ ठिकै छ है, त्यस्तो 12 घन्टा 13 घन्टा हिँडेर बिहानदेखि बेलुकासम्म हिँड्दै जाने भए चाहिँ छोटो डेजमा हुने रहेछ है। हामी चाहिँ अब रस सबैसँग छुट्टीहरू सबै छ, किन रस गर्ने भनेर बसेको। अब 2 घन्टा लाग्छ अरे आउन। अहिले 10 बजिरहेछ है, 10:15 जस्तो भएछ। अघि नआउँथ्यो नि सानी। कहाँ ल यस्तो चाहिँ काहीँ न काहीँ हुने के ट्रेकिङ जाँदा। ठिकै छ, मार्दी जस्तो 4 खुट्टा टेकेर त जानु पर्दैन। फेरि उकालो शीत परेछ पुरा, टाउको सब भिज्सक्यो सबै। ल खै अब लाउरी विनायक आयो भन्छ 1 घन्टा भन्छ मान्छेहरूले नि के भन्छ के लाउरी विनायक। अब चाहिँ यस्तो बाटो छ है, कस्तो यहाँ आइपुग्यो है। लाकुरी भन्ज्याङ हो कि होइन, पानी पर्यो फेरि ब्यागमा राख्नुपर्छ। कस्तो हेलो गाइस, अहिले चाहिँ पानी परेछ है। हामी चाहिँ कहाँ पुग्यौँ थाहा छैन, तर आउन लाग्यो जस्तो लाग्यो है सानो। मोबाइल सब भिज्छ अनि अब एकछिन यत्तिकै भयो नि गरौँ। धन्यवाद चेन लगाइदिएकोमा। जाम अगाडि हिँड केटीहरू। होइन यहाँको भ्यू यस्तो दामी छ कि यस्तो दामी छ होइन, तर बादल नि सब छेकिरहेछ। हेर्नु यहाँ कि त क्याब दिएन सुवर्ण क्याब दिएन मलाई, त नलाउने हो। किन पानी भित्रिनुमा त्यो मेरो रेनकोटको ज्याकेट लगाएको होइन तैँले भिडियोमा भन्ने क्या। ल ठिक छ, भिज्यो नि भिजोस् है त मोबाइल। फाइनली यसो हेर्दा चाहिँ हामीले यहाँ ठुलो झर्ना देखेको छौँ होइन, जुन चाहिँ तपाईँहरूले उता तलबाट देख्नुहुन्छ। तलबाट देख्थ्यो होइन, फेरि पानी पर्यो ठुलो। फेरि यही हो मेलम्चीको मूल इन्द्र आयो जस्तो छ ऊ झन्डा देख्यो होइन। यस्तो कस्तो लास्टै पानी पर्ने के, भिडियो रेकर्ड गर्न नमिल्ने खालको। पानी पर्ने सिट झर्ने त्यही हो न। हेर्नु कि त रेनको एकदम राम्रो ल्याउनु, कि त यस्तो प्लास्टिक टोपीवाला ल्याउनु। यो प्लास्टिक नै एकदम। यो झर्ना चाहिँ उतै हामीले आउने बेलादेखि देखेको, हिजोदेखि है। जाम खै त एक्सक्युज मी, मलाई अगाडि हिँड्न दिनुहोस्। मलाई कस्तो मलाई भिडियो खिच्न मन लागेको कारण चाहिँ अब यहाँबाट हो कि जस्तो लाग्यो है। नभयो भने एकछिन हिँडौँ न। आम्मा तर गाह्रो चाहिँ त्यस्तो सजिलो ट्रेक पनि होइन, त्यस्तो गाह्रो एकदमै छ्यास सक्दिनँ जस्तो। लिच त कति हजारवटै भइसक्यो होला। ओ यहाँ आयो त घर आयो त के हो यो त, खोइ घर त आयो है। आरुषी भनौँ न, आरुषी ओइ पोखरी हो कि क्या हो यो, हो जस्तो छ। यही हो पाँचपोखरी। ओके अहिले हामी अलि अनि अदर्स ल तपाईँ आज अलिक चाँडो आउनुभएछ, तपाईँको इन्टरभ्यू लिने धेरै
I'm all set to give interview. उहाँ चाहिँ हजुर आज म एकदम चाँडो आइपुगेको छु मैले 5 ठाउँमा 15 देखि 20 मिनेटदेखि आधी घण्टासम्म कुरे होला सबलाई आरुसीहरूलाई मैले उहाँ माथि भेटेँ कति बेर कुरे मैले तिनीहरूलाई त्यहाँ अनि सँगै बिस्तारै बिस्तारै हामी त धेरै आरुसीले मैले तिमीहरूलाई एकचोटि देखाएको थिएँ आरुसीहरू मभन्दा कहाँ पर थियो तिमीहरू त झन् आरुसीहरू भन्दा नि कहाँ पर थियो क्या हामी त भिडियो बनाउँदै आयो क्या हामी भिडियो म त ल भिडियो बन्द गरिदिन्छु है त गाइज अहिले भ्यू हेर्ने बेला यी पानी नै हो जस्तो लाग्यो त पोरि हो यो त हेलो गर्ल्स हामी यहाँ चिया पकाउन हामी बल्ल आज कहाँबाट छुटेर भेटेछौँ दिदी हेलो दिदी चाहिँ यहाँको उठ्यो कि हुन्छ के आरुसी कस्तो भयो भन् त है त्यस्तो खुल्ला चाहिँ होइन तर है देख्न चाहिँ देख ओ यो हो सबसे ठुलो ओ यही हो ठुलो यो चाहिँ एउटा है अनि यो सेकेन्ड है अनि यो चाहिँ थर्ड यो चाहिँ थर्ड सबसे ठुलो चाहिँ यो अनि त्यसपछि यो फोर्थ भयो है त्यसको पछाडि एउटा छ यता त्यसको माथि त्यहाँनिर 5वटा अब यो उमाल्नुपर्छ भन्ने होइन ल अहिले बिहानको भएछ हामी चाहिँ माथि 5 पोखरीको भ्यू हेर्न जान लाग्यो यस्तो छ है आमा चाहिँ अस्ति हामी उहाँको घरमा बसेको भइसन्ती चिल्याङ्स गर्दैछ चिपस्टिक छ होइन मोटी दे त रातभरि मुखले सास छोडेर उठ्यो मन्दिर कता हो ए उता रहेछ मन्दिर उता रहेछ लास्ट सिताउने हो गाह्रो सुत्नै पाएन राति नि म तल गइसकेछु है यो चाहिँ नयाँ बनाएको अरे यो वर्षबाट Oh my god, चिसो खै मन्दिर चाहिँ यस्तो रहेछ मजा लागेको छ त हामी फोटो खिच्न पाउँछ ल यस्तो छ मन्दिर चाहिँ यही हो 5 पोखरीको मन्दिर यता चाहिँ अब गाइडलाई एकछिनको लागि जाऊ साथीहरू हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ मैले जिउ चाहिँ ब्यालेन्स गर्नुपर्छ रहेछ ओम नमः शिवाय यस्तै छ अहिले के हो यस्तो उकालो ल यो चाहिँ 5 पोखरीको बेस्ट भ्यू सो फार ओइ बादल आयो है हामी चाहिँ उता मन्दिर चाहिँ यो साइडमा छ होइन घरहरू बाख्रामा त्यहाँबाट हिँड्दै हिँड्दै आएर यो रकी क्लाइम्ब गरेर यस्तो गाह्रो गरी यहाँ माथि आयो कि अब यो यतिको देखेको थियो
अब हेरौँ मै बिस्तारै जानु पर्यो त्यही भने आज चाहिँ घुँडा झन्डै तीन बल्ट्याङ हान्नुपर्छ अब हेलिकप्टर बोलाम भने है जस्तो तस्तो मिल्दैन अब यहाँ पोखरीले दिँदैन बोलाउँथ्यो केही भएन रहेछ भने आज सिधै टक्क टोको टक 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 गरेर झट गोडो गोडो बस्ने हो अनि हिजोको दाइ कर्मा दाइ टोको लिएर आउनु त ब्रो भन्नु हामी चाहिँ अब जान लाग्को आरसी स्याड भइसक्यो रुन मात्र बाँकी छ पैसा नि त्यहाँनिर के हो त्यो हामी चाहिँ अब बाई बाई गर्न लाग्को क्या दामी हो नि अब जाऊँ बिस्तारै ओइ मेहा हो रे यो नि ठुलो क्या है त्यहाँबाट हेर्दा चाहिँ ठुलो देख्दैन है सम्भो शिवजी धरतीमा आएको छ धेरै पछि ध्यान दिएर पुरा सोच्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी आँखा चिम्म गरी प्रश्न दिमाग भरि आनन्दले आफै भित्रै गर्फिल जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील पर्दैछु झिल आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल दिस इज 555 दुनिया क्या मजाले केरा हामी चाहिँ आज पाँचपोखरी भन्दा 2 स्टेप अलि तल छौँ यहाँ बसेको हामी आज देखाउँछ हिजो पानी पर्यो जाने बेलामा डेन्जर हामी यहाँ बसेको क्या दामी देखेको ओ हेर्न एउटा बादल मात्रै लाइन त किन पज भाग्यो किन पज भाग्यो यो त अर्को झरना छ पापाको
त्यता नहिँड्नु चिप्लेला ब्रिजसम्म हिँड्नु अहिले यहाँ चिप्लिस भने नि मैले बचाउनु पर्छ कोही छैन यो ठाउँ चाहिँ ठाउँको नाम चाहिँ थाहा भएन तर उता टुपी डाँडाको बिचमा एउटा ठाउँ छ त्यहाँबाट नरसिंहपाटी जान चाहिँ टी ब्रेकको लागि प्लेस हो यो चाहिँ चिया पाउँछ अब जनै पूर्णिमाको लागि चाहिँ सुत्न नि मिल्छ होला हामी अस्ति जाँदा त यस्तो थिएन बनाएको थिएन पानी परेको थियो दिनभर मिलाउँदै हुनुहुन्छ सामान यहाँ चाहिँ चिप्लिन्छ टाढो हेर्नु यहाँ हेर्नु हेर्नु मेट्रो हो नि पुरै पानी नै छैन यो सबै ठुलो झरना चाहिँ झरना खोला रेडी हुने बाटो चौकी गरेको थियो अहिले जाने अहिले कति भयो 10:30 कि 10 बज्यो 10 बज्यो होला अहिले हुस्सो लागिरहेछ एकैछिनमा हुस्सो लाग्ने क्या कस्तो अचम्मको ठाउँ हो यो हो त्यहाँ टुप्पासम्म जानुपर्छ है हुँदैन आउनुभयो दाईहरू सबै दाईहरूले चाहिँ हामी अलिक धेरै दिन बस्यो सबैले चिन्नुहुन्छ क्या अब हेरौँ यो ग्रुपको चाहिँ चिन्नुहुन्छ कि हुँदैन रहेछ भनेर नअड्किन अगाडि हिँड्नु ट्याक्कतिर यो चाहिँ चिन्दैन हौ दाईहरू हाम्रो साथीहरुको कता गर्छ कता पुग्यो होला हैन के हो पारी बोक्ने मान्छेको भिड हो ताङ्गोमा हामी ताङ्गो पुग्छ अब बिस्तारै बिस्तारै कति दामी आएको बाटो ल गाइज हामी चाहिँ अब तल झऱ्यो सक्यो हाम्रो पाँचपोखरीको ट्रेक हल्लियो नि त यो चाहिँ रैथाने सोरी महादेव लेक छ है ठुलो यहाँ चाहिँ के अरे पाँचपोखरी गएर आएर यहाँ पानी चढाउनु पर्छ
ठुलो है यो पनि हामी अहिले घर फर्किँदैछौँ बाटो यस्तो छ बचाऊ त बाटो साथीहरू पहिरो गएको जताततै खै यो अस्ति नै गएको थियो पहिरो जान्छु होला कहिले गए पहिलो Oh my god, हेर्न होला